नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। गाजा सहित पक्राउ परेका युवा भीम कामतको प्रहरी हिरासतमै मृत्यु भएको विषयलाई लिएर आफन्तद्वारा विराटनगरमा टायर बालेर चक्काजाम। प्रदर्शनमा प्रहरीको हस्तक्षेपपछि झडप, दोषी प्रहरीलाई कारबाही र मृतकका परिवारलाई क्षतिपूर्ति दिन माग। एमसीसी सम्झौताबारे अनावश्यक भ्रम फैलिएको भन्दै बुझेका सांसदहरूले मात्र बोल्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। यो प्रतिस्पर्धाबाट प्राप्त गरेको अनुदान भएको र यससँग लोकतान्त्रिक देशको सम्बन्ध पनि जोडिएको उल्लेख। लामो समयदेखि संसदमा विचाराधीन एमसीसी सम्झौता संशोधन नभई संसदले पास नगर्ने माओवादी अध्यक्ष प्रचण्डको दाबी। सम्झौता संशोधन हुनुपर्ने उल्लेख। अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध त्रिभुवन विमानस्थल अगाडि प्रदर्शन गर्ने युवाहरू प्रहरी नियन्त्रणमा। एमसीसीकी उपाध्यक्ष फतिमा सुमार नेपालमा परियोजनाको पछिल्लो अवस्था बुझ्न नेपाल आउँदै। चौतर्फी दबाव बढेपछि अन्ततः नेपालले दार्चुला घटनाका विषयमा भारतलाई औपचारिक कूटनीतिक पत्र पठाएर ध्यानाकर्षण गरायो। पत्रमा घटनामा संलग्न भारतीय सुरक्षाकर्मीलाई कारबाहीको दायरामा ल्याउन र मृतकको परिवारलाई उचित राहत दिन माग। विचार अभिव्यक्ति स्वतन्त्रतालाई रोक लगाउने गरी सूचना विज्ञप्ति जारी नगर्न मानवाधिकार आयोगको सरकारलाई आग्रह। विमति राख्दा मित्र राष्ट्रसँगको मैत्रीपूर्ण सम्बन्ध प्रति संवेदनशील हुन र आफ्ना विरोध प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आग्रह। गृह मन्त्रालयले अभिव्यक्ति स्वतन्त्रता हनन हुने गरी जारी गरेको 2वटा विज्ञप्ति सच्याउन पत्रकार महासंघको माग। संविधानले दिएको शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार र अभिव्यक्ति स्वतन्त्रता खोज्न खोजेको महासंघको निष्कर्ष। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाद्वारा अमेरिकी परियोजना एमसीसी विरुद्ध आन्दोलनको घोषणा। भदौ 28 गते काठमाडौँमा बृहत सभासहित साताव्यापी आन्दोलनको कार्यक्रम सार्वजनिक। करिब 20 जिल्लाको क्रियाशील सदस्यता टुङ्गो नलाग्दा स्थानीय तहको अधिवेशन कार्यतालिका प्रभावित हुने आशंका। करिब 5800 को क्रियाशील सदस्यता सूची पठाएकोमा केन्द्रले 400 जनाको नाम हटाएको र 300 को थपेको आरोप। कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाको गृह जिल्ला डडेलधुरामा 25 भदौमा वडा अधिवेशन हुने। बाँकी अधिवेशन कार्यतालिका अनुसार नै हुने निर्वाचन समितिको भनाई। राजनीतिक दल सम्बन्धी नयाँ अध्यादेश आएपछि विभाजित भएका एमाले र जसपाका जनप्रतिनिधिहरूले दल रोजी सक्नुपर्ने समयावधि आज सकियो। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा प्रदेशमा पनि 22% जनप्रतिनिधि पुगेको दाबी। एमाले अध्यक्ष ओलीले सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्चमा दायर गरेको रिटमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको इजलासले अन्तरिम आदेश दिएन। भदौ 28 गते दुवै पक्षलाई छलफलमा बोलाइयो। जेठ 2 भनेको श्राद्धमा बिरालो बाँधे जस्तो नभएको एमाले अध्यक्ष ओलीको भनाई। पार्टीको समस्या समाधान गर्दै भ्रम र अलमलमा परेकाहरूलाई पनि ल्याउँदै पार्टीलाई मजबुत बनाएर जान स्वीकार गरेकोले यसलाई कुनै हाउगुजीका रूपमा नबुझ्न आग्रह। माधव नेपालको अगुवाईमा एमाले समाप्त पार्न अभियान चलिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। हिजोको दिनमा नेकपा रहँदा पनि प्रचण्ड र नेपालले आफूलाई हटाउने र पार्टी कब्जा गर्ने प्रयास गरेको तर्क। माधव नेपाल समूहले पार्टी विभाजन गरेर गम्भीर गल्ती गरेको एमाले स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेको भनाई। नेपाल समूह फर्किए अझै पनि क्षमादान दिने उल्लेख। नेपालहरूले नै धोका दिएको तर्क। वाइसिएलले आफ्ना कार्यकर्ता कुटेको भन्दै नेपाली कांग्रेसद्वारा मंगलबार रुकुमको चौरजहारीमा बन्द आह्वान। बन्दका कारण मंगलबार बिहानैदेखि यातायात बजार कल कारखाना सबै ठप्प। नेकपा एमालेबाट सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी भएका 2 मन्त्रीले दिए राजीनामा। एमाले नेता समेत रहेका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाह र राज्य मन्त्री अर्चना गहतराजद्वारा राजीनामा। मोरङमा एमालेबाट स्थानीय तहमा निर्वाचित 8 जनप्रतिनिधिले पनि रोजे नेकपा एकीकृत समाजवादी पार्टी। एमालेबाट निर्वाचित कास्कीका 4 जना जनप्रतिनिधिले पनि नेकपा एकीकृत समाजवादी रोजे। प्रदेश 2 मा एमाले सांसद दिल्ली प्रसाद उप्रेतीले पनि रोजे नेकपा एकीकृत समाजवादी पार्टी। उप्रेती सहित प्रदेश 2 मा नेकपा एकीकृत समाजवादीको सांसद संख्या 13 पुग्यो। प्रदेश 2 सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नियुक्त गरेका पदाधिकारीलाई कामकाज गर्न नदिन उच्च अदालत जनकपुरको आदेश। विनियम र कार्यविधि नबनाई गरिएका नियुक्तिहरू कानून सम्मत नरहेको ठहर। माओवादी केन्द्रको युवा संगठन वाइसिएलको संयोजकमा सुमन देवकोटा चयन। उपसंयोजकमा धीरज शेर्पाली चयन भएको वाइसिएलका निवर्तमान अध्यक्ष रामप्रसाद सापकोटाको भनाई। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारीहरूद्वारा विभिन्न माग राखी प्रतिष्ठानमा तालाबन्दी। मन्त्री परिषदको निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड। एनजीओलाई प्रश्रय दिन लागिएको र कर्मचारीको व्यवस्थापनमा ध्यान नपुर्याएको उल्लेख। नेपालमा गएको 24 घण्टामा 15,000 बढीमा गरेको परीक्षणमा थप 1677 जनामा कोरोना संक्रमण पुष्टि। आज 2072 जना डिस्चार्ज।
आज थप 21 जना सहित हालसम्म कोरोना संक्रमणबाट 10,879 जनाले ज्यान गुमाए। हाल देशभर 30,303 जना सक्रिय संक्रमित। कोरोना महामारी रोक्न एक देशको प्रयासले मात्र सम्भव नहुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरबाट सबैको सहयोग र सहकार्य आवश्यक रहेको भन्दै दक्षिणी मुलुकहरूलाई सहयोग गर्न आग्रह। स्वास्थ्य प्रणालीलाई पुनः अभिमुखीकरण गर्ने र सबलीकरण गर्ने डब्ल्युएचओका दक्षिण पूर्वी एसियाली मुलुकहरूको प्रतिबद्धता। प्रभावितका लागि प्रभावकारी प्रतिकार्य सञ्चालन गर्न व्यवस्थापन सम्बन्धी रणनीतिलाई एकीकृत गर्ने सहमति। अहिले देशका धेरै ठाउँको मौसम बदली। आज प्रदेश 2 बाहेकका 6 प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। बाढी पहिरोको जोखिम उच्च। भोलि दिउँसोदेखि भने मौसममा केही सुधार आउन सक्ने। केही दिन यताको अविरल वर्षासँगै कन्काई नदीको भंगालो पसेपछि बाटो बगाउँदा झापाको गौरीगञ्ज 1 हेकलबारी बस्तीमा आवतजावत बन्द। टप्पु बस्ती आसपासका 90 घर परिवार समेत विस्थापित हुने अवस्थामा। मुगलिन 9 विशेष सडक खण्ड बन्द। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जोगीमारामा सडकमाथिबाट पहिरो खसेर राजमार्ग दुईतर्फी नै अवरुद्ध। सडक खुलाउने प्रयास जारी। भारतीय एसएसबीले गएको साउन 15 गते महाकाली नदीमा रहेको तुइन काटेपछि विकल्प नहुँदा दार्चुलाको ब्यास र दुहु गाउँपालिकामा रोकिएको खाद्यान्न ढुवानी सुरु। सेनाको हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी हुँदै। संखुवासभाको मादीमा एकै परिवारका 6 जनाको विभत्स हत्या गरिएको घटनाको विशेष अनुसन्धान सुरु। सीआईबीको टोली घटनास्थलमा शवलाई पोस्टमार्टमका लागि बीपी प्रतिष्ठान धरान लगियो। रौतहटको मत्सरीमा डाका समूहद्वारा लाखौं मूल्य बराबरको सम्पत्ति लुटपाट। हतियारसहित घरमा आएको नकाबधारी डाका समूहले नगद र सुनचाँदी गरी 20 लाख रुपैयाँ भन्दा बढीको सामान र नगद लुटेर लगेको प्रहरीको भनाई। रूपन्देहीको तिलोत्तमामा भदौ 19 गते मृत्यु भएकी 27 वर्षीय सीता भण्डारी पौडेलको मृत्युलाई माइती पक्षद्वारा शंकास्पद भन्दै अनुसन्धान गर्न माग। घटना हुनु अघि ज्वाइँ टीका पौडेलले आफूलाई फोन गरेर धम्कीपूर्ण कुरा गरेको मृतकका बुबा हरिप्रसाद भण्डारीको आरोप। बिरामीहरूको दुःख देख्न नसकेपछि बीपी प्रतिष्ठानका आन्दोलनरत संघर्ष समितिद्वारा प्राङ्गणबाट ओपीडी सेवा सुरु। सरकारले आफूहरूको माग तत्काल कार्यान्वयन नगरे कडा कदम चाल्न बाध्य हुने चेतावनी। ज्वरोका बिरामीका साथै दुखाइ कम गर्न प्रयोग गरिने औषधि पारासिटामोल अभाव हुन थाल्यो। कच्चा पदार्थको भाव बढेको भन्दै औषधि उत्पादकहरूद्वारा मूल्य झण्डै दोबर बनाउन माग गरे पनि सरकारले अहिलेको समयमा मूल्य बढाउन नसक्ने बताएपछि थुप्रै कम्पनीले उत्पादन नै रोके। राष्ट्रिय जनगणना कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म गर्ने सरकारको निर्णय। गणक भर्ना गरी कार्तिक 13 देखि 16 गतेसम्म तालिम दिने तयारी। तालिमपछि मूल गणना हुने। काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक तथा पुरातात्विक महत्वको सम्पदा काष्ठ मण्डपको छानो छाउने काम सुरु। पुरानै मौलिकतालाई कायम राखेर सो सम्पदा पुनर्निर्माणको काम सम्पन्न गरेर विश्वलाई नै नमुना उदाहरण पेश गर्न सक्षम हुने पुनर्निर्माण समितिको दावी। प्रसारण लाइनको टावर ढलेपछि म्याग्दी, मुस्ताङ र पर्वतमा सञ्चालित 4 जलविद्युत आयोजनाका उत्पादन बन्द। बर्खा सुरु भए यता गण्डकीका विद्युत पूर्वाधारमा 10 अर्ब बढीको क्षति पुगेको स्वतन्त्र ऊर्जा उत्पादक संस्थाको भनाई। आज कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। आज ब्राह्मण र पुरोहितले ल्याएको कुश घर घरमा भित्राइयो। आज पिता हुनेहरूले मिठो मिठो खानेकुराहरू खुवाएर बुबालाई सम्मान प्रकट गर्ने र पिता नहुनेहरूले दिवंगत पिताको सम्झनामा पिण्डदान तथा तर्पण दिने प्रचलन। 24 घण्टा विद्युतको प्रयोग नगरेको हुनाले नेपाल धागो उत्पादक संघले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने। प्राधिकरणले उद्योगहरूले प्रयोग नै नगरेको विद्युतको महसुल उठाउन लागेको भन्दै आपत्ति। नेपालमा पर्यटक आगमन सहज बनाउनु पर्ने व्यवसायहरूको माग। संक्रमण घट्दो क्रममा रहेकाले पर्यटन क्षेत्रमा लगाइएका असहजता हटाउँदै खुला भएको घोषणा गर्न सरकारको ध्यानाकर्षण। शेयर बजारमा दैनिक जसो ठूलो उतार चढाव हुँदै हिजो बढेको नेप्सी आज 44 अङ्कले घटेर 2936.60 बिन्दुमा झर्यो। आज 7 अर्ब 49 करोड 58 लाखको शेयर कारोबार। रोहित कुमार पौडेल र सोमपाल कामीको अर्धशतकीय साझेदारीसँगै नेपालद्वारा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पपुवा न्युगिनीमाथि 2 विकेटको कठिन जित। पपुवा न्युगिनीले दिएको 135 रनको लक्ष्य नेपालले 39.3 ओभरमा 8 विकेट गुमाएर भेटायो। असोज पहिलो साताबाट पोखरामा आयोजना हुने ए डिभिजन राष्ट्रिय फुटसल लीगको उद्घाटन खेलमा द राइजिङ क्लब धरान र स्काई गोल्स काठमाडौँ बीच प्रतिस्पर्धा हुने। दिनको दोस्रो खेल स्पोर्ट्स क्यासल पोखरा र प्रभात फेरी युथ क्लब बीच हुने। भियतनाममा लेवान्टी नामका एक व्यक्तिलाई कोरोना संक्रमण फैलाएको आरोपमा $880 अमेरिकी जरिवाना सहित 5 वर्ष जेल सजाय सुनाइयो। उनले भाइरस सारेको 8 जना मध्ये 1 जनाको मृत्यु भएको अदालतको ठहर। अफगानिस्तानको उत्तरपूर्वी क्षेत्र पञ्जसिर कब्जा गरेको तालिबानको दावी। अफगानिस्तानको उत्तरपूर्वी क्षेत्रमा अवस्थित पञ्जसिर उपत्यकामा विजय प्राप्त घोषणा गर्दै झण्डा फहराएको भिडियो सार्वजनिक। विद्रोही समूहद्वारा अस्वीकार।
तालिबान विद्रोह समूहको समर्थन गर्दै आफ्नो अधिकारको माग गर्नुका साथै पाकिस्तान विरोधी नारा लगाउँदै अफगानिस्तानको काबुलमा महिला र युवाद्वारा विरोध प्रदर्शन। अब पाकिस्तानको कठपुतली सरकार नभई स्वतन्त्र सरकार हुनुपर्ने माग। तालिबान लडाकुद्वारा हवाई फायर। अदालतको अवहेलना गरेको आरोपमा गएको जुलाईदेखि जेल सजाय भोग्दै आएका दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमा जेलमुक्त। सामुदायिक सुधारका काम गर्ने शर्तमा बाँकी जेल सजाय मिनाहा गर्ने सहमति। म्यानमारको सैन्य सरकारद्वारा निर्वाचित सरकारका विरुद्ध विद्रोह गरेको अभियोग लागेका विवादास्पद बौद्ध भिक्षु वसिन बिराडुलाई जेलमुक्त। म्यानमारमा मुस्लिम र रोहिंग्या समुदाय विरुद्ध हिंसा फैलाएको आरोप लाग्ने गरेका बिराडुको सैनिक अस्पतालमा उपचार हुँदै। र राष्ट्रपति गोताबाया राजापाक्सेले घोषणा गरेको आपतकाल श्रीलङ्काको संसदद्वारा स्वीकृत। मुलुकमा खाद्यान्नको मूल्यमा नियन्त्रण तथा कृत्रिम अभावलाई रोक्न आपतकाल आवश्यक रहेको उल्लेख। त्यसको गलत फाइदा उठाउनेको संख्या बढ्न सक्ने विपक्षीको तर्क। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।